समाजको घटनाको यो प्रतिबिम्ब एट मिची मिची हाँस्ने आयो लथालिङ्ग भत्ता भिङ्ग तालको लथालिङ्ग हाल्छ जता ततै हेर्दा पनि सबैको बेहाल छ जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा यो सिरियल हेरेपछि नहाँस्नेको छ र काम छैन काज छैन जिन्दगी भत्ता भिङ्ग सबैलाई हँसाउने आयो लथालिङ्ग युवराज अब त्यही गरेस् म अब आइजान्छु आज त्यो काठमाडौँ नयाँ बस पारेको गाडी लिएन आस् जस अन्तरी कता घाँस सबै गएछ कता गएछ भेट भन के र अब अहिले आउनु लागेको अब अरू सबै ठिकै छ के गर्ने हेर त कहाँ कहाँ आइसक यता घाँस आइस घर गइन्छ र म त गइ उता म त उता विदेश जान लाग्यो पहिल्यै भिसा लगाएको थिएँ क्या अपरझर भिसा आयो दलालले उहाँ आइयो तेरो भिसा छिट्टो आइज गाडी छुट जान्छ फेरि साँझ भोलि उता काठमाडौँ उडाउनुहुन्छ भने अब सबैलाई मुलुक दुनियाँलाई हल्ला गर्ने कुरो पनि भएन मान्छेले थाहा पाए लाज होला यत्रो डिग्री गरे अब मान्छे मलेसिया जान लाग्यो भनेर सबैले थाहा पाएनन् लाजले म त केही चालै नगरिन लुकिन हिँड्न लाग्छु जाने बेला पनि माथि पुनः पुनै बाटो जानु पर्ला अब के गर्ने त रुपियाँ कमाउनै पर्यो यहाँ साँच्चै भन्छौ कि बोलै भन्छौ क्या विदेश जाने के अन्यारी गर्छौ के गर्छौ तिमी ल खेर्न अन्यारी खेर्न उटुङ्गै गर्दा रहेछ यहाँ साँच्चै जान अब त्यही त्यो माला लाएन हिँडे आउँछ टिको लाग्छ त्यो झोला बोकिन उहाँ जानु लाग्छ यहाँ घर बसी खाना दिन्छन् हिँड बस्यो भन्न र बड्डो किन जान लाग्यो क्या भयो कस्तो भयो के अचम्म हो बुझ्दै नबुझी जान्दै नजानी गइ जाने र क्या साँच्चै भन्छौ कि बोलै भन्छौ दिया मगना क्या हुनु रिस उठी आउँछ म त बस्दै बस्दिनँ एक बस्दिनँ दुई बस्दिनँ तिन बस्दिनँ मन उठाए हिँडे आउँछु अहिले भन्न रोकिला मलाई त यहाँ तिउन दाउन रोपेर ट्याग छ अस्ति देखिनुहोस् त्यो अर्ध बेचे बेला कति गरायो के गरायो भन्न कति आउँदै थियो पुलिस चाहिँ वार्ड आउँदै थियो भन्नु हुँदाखेरि कसरी मान्छे पठाउँदै छैन ट्याक्स तिर्न अब त ट्याक्स भन्छ ट्याक्स भन्छ मलाई त यो सरकारदेखि पनि हुटी हुनु उल्टी आउँछ होइन ए हित्तिसम्म भ्याएको छु बुझिन भ्याएको छु म त यो बस्दै बस्दिनँ यो सरकार भसाको भुसको लाएर के हुनु गरे आउँछ जै बेला पनि चाहिने राजोसै गरे जै बेला पनि ट्याक्सै गरे उतापा हिँड्यो ट्याक्सै उमा हिँड्यो ट्याक्सै तिउन रोप्यो ट्याक्सै चामल बेच्यो ट्याक्सै धान बेच्यो ट्याक्सै आलु बेच्यो ढ्याक्सै के गरी बस्ने मुल्कलाई ट्याक्स तिर्न त्यो चाँडै चिरको बजाङमा चाँडै भसाको भुसको लाएर के हुनु टिमकी छुटाउँछ मग्न म त बस्दै बस्दिनँ थाहा पाए त छस गएर यहाँ मान्छेले कस्तो छैन हेलातुला गर्छन् मान्छेले पैसा कमाएर हेर्ने रहेछन् डिग्री परे यत्रो सर्टिफिकेट किन कहिले को हुने अफिस दुने कहिले को हुने अफिस दुने न उहाँ भयो न यहाँ भयो न कोही भयो तिउन दाउन रोप्यो ट्याक्सै छ कोही गाडी मेटेर किनौँ भने ट्याक्सै छ केही कुखुरा पालन गरौँ भने ट्याक्सै छ कहाँति राम्रो देखेको तैँले यो सरकारलाई ट्याक्स तिर्दा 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 तिर्ने बाटोघाटो न केही गतिलो हुक्क निरोमा भएन म त हुलबुज भएन विरक्तिनँ म त चाहिँ जातिविधि भएन म त हर्न लाउँछु म त यहाँ बस्दै बस्दिनँ सन्चरी पिर नमाने है धेरै खुसी अब त म जान लाउँछु अघि नै म हिजै तँसँग कुरा गर्ला भने आउँथेँ अस्ति कुरा गर्ला भने आउँथेँ मनमरि कुरा खेलाएँ मुलुक दुनियाँसँग भन्लेस् बुवाई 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 गर्दै हिँड्लेस् बट्टा भाइर जान लाग्छन् भन्नेस् भन्ने मुलुकले थाहा पाउँछन् एक कान दुई कान मैदान हुँदै चारैतिर पुग्छ मुलुक दुनियाँले थाहा पायो भने डिग्री पर्या मान्छे म मलेसिया जेल लायो खाइस् खुब ठुला कुरा गरे आउँथिस् खुब पर्या भने आउँथिस् भन्न म मुलुक दुनियाँ शत्रु बहिरी हाँसला भन्न म त चाहिने चालै नगरिन लुकिन जाने जान लाग्छु देखिस् माया प्रेम भने अब यही हो तेरा मायाले गर्दाखेरि म पनि तैँले तैँ सासेर त बाँचे आउँछु तग्न खुसी गराउन अब त बाहिर जान लाग्छु अपरझर भेट भयो घर पनि बड्डाबड्डीले थाहा पायो भनेपछि गाल गर्लान् गुनगुन गर्लान् भन्न तग्न घर पनि भन्न सकिनँ मेरो मन पनि जाति बिति विरक्ति आउँछ निमर्य आउँछ अब राम्रोसँग बस्यास् यहाँ घरको आफ्नो घर आम्दानी गरेस् त्यो पुलिसदेखि बाँचेस् त्यसले जही बेला पनि राजस्व मका बेचे आऊ कति छ आलु खाने आऊ कति भयो सोझा साझालाई त छन् राजस्व हुनु मागे आउँछ त्यही राजस्व तिर्नबाट बस्यास् ट्याक्स दिनुहोस् भन्दै घर आउला बाहिर पनि नदेखियास्
कोही मुलुक दुनियासँग तिनी बाख्रा पनि कटाइदिए अस्ति थारो भैँसो पनि कटाइदिने हो अब कोही आयो भनेपछि यो पालि दसैँमा कटाइदिने हो त्यो थारो भैँसो पनि सस्तो मस्तै ती डोकै मूल्यमा पनि कटाइदिने हो त्यो लात्ती हान्ने गाईलाई पनि चाहिँ बेचिदिएस तिनी बाख्राबाट पनि बेचिस यी भित्रै छपक्क भित्रै बस भित्रै खा धारा ज्याबासँग मुखमुखै गर्न लाग्छ तिनीसँग केही चाल नगर बुढाबुढी मान्छ भयो डुब्ने बेला घाम हुन् ज्याबे पनि ज्याबा हुन् केही चालै नगर ऊ पेरेसर हाइभे मान्छेका छन् रुचन चालै नगर्ने बोल्दै नबोलेस् म तकना उता विदेश गइन पनि रुपियाँ पठाइदिला तिलरी हालिस् एक जोर मारली हालिस् झुम्का लाउलेस् नयाँ साडी लाउलेस् कपडा लाउलेस् रमाना चिज किन्ने खालेस् यो सरकारलाई ट्याक्स तिर्नु भन्दा बरु काम छैन आफूले उब्जाएन भने केही छैन त्यहाँको मान त तिर्नु पर्दैन माग्दैनन् भन्ने जस्तो गर्छ हुन्थ्यो कसैको कुरा नसुन् यो मुलुक दुनियाँ पछि नि सरकारलाई म बरु हाम्रो पैसा पठाउँला ट्याक्स तिरे पनि अब के गर्ने अब के गरौँ त यहाँ केही 53 रुपियाँ छैन केही 53 रुपियाँ नबेचे ट्याक्सै तिर्नुपर्ने केही मगा बेचे ट्याक्सै तिर्नुपर्ने जता जाऊ कर तिरिया तिरे यो माझ आलु रोपिन पनि नहुने केही अदुवा रोपे पनि नहुने ज्या गरे पनि राजस्वै ज्या गरे पनि ट्याक्सै धेरै पुहारा नगर बोलै मान्छे सञ्चरी भेटे त्यहीँ वरिपरि झुले चिङ्गरी उतैमा बस्नु त होला क्या पैसा पठाउने होला तिमी अन्त बिदा दिन आइकन भाइर ढोका ढोकढोकी आउँछ गरे चप्पल सप्पल नभएपछि बरु यिन चप्पल लगिन ढोका चाहिँ राख्ने हो कि त ल राख्या देखेपछि आन्नन् के गर्छ यसले हेर्दै तमासा लाज बड्डो यिन चप्पल तिमी के गरे भनेपछि ड्युटी जाने बेला त झोलामा हाल्न लैया अमेसि कोठा नआउने बेला त्यहाँको ढोका आगेर स्वाटर बाँध्न राख्ने हेर्दै त्यहाँबाट भित्र गइकन सुत्ने नत्र त वरिपरि तिन खा बगेर आएन बस जान्छन् गरे तिनीहरू खसौला र फेरि उतै माया मारि फाल्ने होला यहाँ नआउला फेरि के हो हुन्छ क्या हुन्छ मलाई मात्रै नभन यता सुन तलसम्म गफ गर्दैन कोही मास्टरसँग पनि नलाग्ने कसैसँग नलाग्ने तर नाम्री मान्छे यसको लोक्ने विदेश छ यता छ उता छ भन्ने आँखा छैन टाढा टुक्रे गर्ने मान्छेहरू आउँछन् तलमाथि पानी ल्याउन जाने बेला पनि एक्लै नगएस् तलमाथि गरेस् कि यो माक्सो लगा यो माक्सो चाहिँ मगारो लाउने हो तैँले जही बेला पनि मगारो लाइन हिँड्ने तलबाई जाने बेला पनि मगारो लाउने भाइले जाने बेला पनि गाडी चढ्ने बेला पनि मगारो जाने कहिले माइत जाने बेला पनि यही लाइन जाने यो राख यसलाई लाउने यस्तो गरास् यस्तो यहाँ माथि सिकाइदिन्छ बिर्सिदियो हो यस्तो गरास् अनि अर्को कुरो यता सुन त्यो पुलिसदेखि जोगियास् त्यो पुलिसले उतो उमा गर्ने बेला तक नचाहिँ हेर्ला पानी माग्ने न्यु गर्ला मही माग्ने न्यु गर्ला मो माग्ने न्यु गर्ला बाख्रा किन्ने न्यु गर्ला हरेक गर्ला तिमी त्यो पुलिसदेखि चाहिँ जोगियास् त्यो ड्राइभरदेखि पनि जोगियास् बस्ने बेला ड्राइभर आ पछाडि बसेस् पछाडि गएर बसमा बसेस् पैसा ल्याउनु जाने बेला राम्रोसँग गरेस् मैले पनि यिनी चप्पल राम्रोसँग राख्ने भए तैँले यो मगाएर राम्रोसँग लाउने खाना खाने बेला मात्रै खोलेस् अघिपछि यो लगाएर राखेस् यो मकारालाई राम्रोसँग जतन गरेस् तेरो मेरो माया मेरा मनमा छनाइछ यिनी चप्पल सुमिन यिनी चप्पलको जतन गरी बस्नु पर्ला यस्तै गरी सुक्नु पर्ला राम्रोसँग बसेस् घरकी यस्तै गरेस् जत हुन्छ राम्रोसित बस्या राम्रोसित राख्या ढोगान राख्या ड्युटी जाने बेला लैजाए उतै पाए आउने बेला ऊ गरे नत्र फेरि तिनी लखिनीपट्टि आइकन वरपरबाट ढोका हान्ने राम्रोसित जानु के गर्नेहरू त अनि यस्तै भयो हुन्छ त हुन्छ अब राम्रोसँग बस्यास् पैसा अब मिलाउने त हुन्थ्यो ल अब जति ठुमारे पनि म विदेशी भइयो अब लाभ्रे भइयो भाइरे गइन पठाउन त्यस त्यो चाहिँ त्यसले 40 कटेपछि रमाउला भन्ने गीत निकालेको थियो त्यस्तै हुने त भयो अनि के गर्नेहरू त अनि विदेश गएन तिमी पनि 40 कटेपछि आउनु त होला अनि कलिलो उमेरमा 20-25 वर्ष उमेरमा छोरी फाल्यायो आउने हो कि होइन केही थाहा छैन Oh,
सरकार मरिगो बोलाएन त्यही भएर त जानि भयो त्यही त दलालले फोन गर्यो छ वर्षको भिसा ना अहिले एकैचोटि आई रोजर यो हाम्रो पेट्रोलिङ भएर होस्टन है ओभर रोजर चालिस म यो गण्डकीमा आइपुगेको छ हेर्दै होइन कुलबाइ दाइ तपाईँले त टन्नै आलु लाउनु भएको थियो त यहीँ राम्रै भएको थियो होला त नि किन विदेशतिर जानु लाग्नु भयो फेरि क्याको आलु लगाउने औषधि किन्नको ट्याक्स है आलु बेच्यो ट्याक्स है ट्याक्स तेक्दा चाहिँ अब 200 को आलु बेच्ने हो 200 को आमदानी गर्ने 400 ट्याक्स तिर्ने माछा पालन गर्यो राजस्वै आलु खेती गर्यो राजस्वै किन्न गयो राजस्वै बिउ किने राजस्वै खाद किन्न गयो राजस्वै त्यो राजस्व दिने हि खाँदा खाँदा हि यही सरकारले खाओस् भोक निरम भएर म त जाति बित्ति यो आलु सालु खेती घामैमा जाओस् होइन मलेसिया फुल्यो गरेर मलेसिया जानु लाओस् दाइ तपाईँले तिरेको राजस्वबाटै यहाँ सरकारबाट हामीले स्यालेरी खानुपर्छ सरकार बनाउनु पर्छ अनि राजस्व तिरेन भने त सरकार कसरी बनाउने यत्रो नेताहरू छन् हामीले सरकारीबाटै स्यालेरी खानु पर्यो कसरी पालिने हामी गाडी मोटर किन्ने चिल्ला चिल्ला कारमा चाहिने घुम्ने मस्त गर्ने दिने हेलिकप्टरमा चाहिने उड्ने खर्च गर्ने हामीले राजस्व तिर्ने यिनी नेताहरू चाहिँ ठुला बडा बनाउँदाहरू यिनी कानुन लेख्नेहरू कोही गाडीमा दोगुरिहाल्छन् कोही छैन उसमा सिलगढीमा हिँडेका छन् हेलिकप्टरमा बिमारी हुँदा उपचार गर्न भइरहेका छन् हामीहरू बिमारी भयो कसले हेर्ने हो जनता बिमारी भयो कसले देख्ने हो आलुमा रोग लागेन उहाँ कतामुखी भएको छ हेर्नुहोस् कुलबहादुर दाइ तपाईँहरूकै बहुमत सरकार छ हेर्नुहोस् तपाईँहरू यसरी विदेश यसरी युवाहरू विदेश गए पछाडि त हामीहरूले पनि जागिर छोड्नुपर्ने अवस्था हुन्छ हामी के गर्ने कुलबहादुर दाइ भोलि हामी पनि विदेश जानुपर्ने यसरी यहीँ बस्नुहोस् केही गर्नुहोस् कुलबहादुर दाइ जागिरी गए गर्नुहोस् ट्याक्स तिर्नुहोस् अब हि उठाउनु नै छ अब अनि यसरी तपाईँहरू विदेश गए पछाडि त हाम्रो पनि त भोलि स्यालेरी खानु सक्ने अवस्था हुँदैन हामी पनि त विदेश जानुपर्ने हुन्छ त्यही भएर यतै बस्नु स्कुलबाट दाइ केही गरौँ यतै मिलेर बहुमतले जिताओ सरकार त हो नि त त्यो सरकार बलमारामा जाला र चाहिँ युवा स्वरोजगार पनि ल्याउँथ्यो पपान सरले जिन्दगीभरि पाल्न नसकिने ट्याक्स तिरिया तिरे गर्ने गरायो भोक निरम्म गरायो त्यो चाहिँ आगो मोमो चिर्को त्यो साह्रै उत बगाएन उ मोबाइल खोज्नु हुने सरकार फेला पऱ्यो यस्तो होला भन्ने के थाहा पऱ्यो अब यहाँ पसिना हुनेवाला केही छैन ट्याक्स तिर हुक्क निरम भइयो त्यो सरकार खोला डम्डारामा जाओस् म त भाइरे जाने हो उही भाइरे मलेसिया फुल्यो गरे हेर्नुहोस् त यत्रो पढे लेखेको मान्छे पनि अब विदेश जान लाग्नु भएछ अब आज यो रुटको गाडी पनि छुटिसकेको छ दाइ तलसम्म म पुऱ्याइदिन्छु नि त चोकसम्म त्यहाँबाट गाडी पायो भने अनि जानु होला हुन्छ मलाई त्यति धर्म गरिदिनुहोस् म तलसम्म पुऱ्याइदिन्छु नि त तपाईँलाई ओहो फेरि तलसम्म पुऱ्याएको ट्याक्स लाग्छ कि है जे बाबै क्या हो पर्दैन दाइ पर्दैन यसमा अब गाउँको पढे लेखेको मान्छे हिँड्नु भएछ अब राम्रोसँग जानु त्यसमै ठिक छ नि यस्तै सेवा यस्तै सेवा सबैलाई गरिदिने भए त यही नेपालमै बस्नु त यही माझा देश न राम्रो हो गाउँको विकास राम्रोसँग गर्नु पऱ्यो भनेर झन् नेतालाई लिएर आएको झन् नेताको सुरक्षा गर्ने ठाउँ ठाउँमा बस्नु भनेको त झन् कसलाई लिएर हिँडेको कस्तो खालको ड्युटी गर्नुभयो तपाईँले हेर्नु ओडाज्यू म ड्युटीमा बसेकै थिएँ हजुरलाई कुरेकै थिएँ हजुरहरू सवार हुनु भएन यहाँ कुलबहादुर दाई विदेश जान लाग्नु भएको रहेछ त्यही भएर लगिदिउँ कि परसम्म लगिदिउँ कि भनेर हिँडे हजुर ठ्याक्कै आइपुग्नु भएछ कि तपाईँ झर्नु नेता आउनु भएछ म सवारीमा यता व्यस्त हुन्छु झर्नु झर्नु नमस्कार
म त भाइर जान लागे अब तपाईहरु परे लेखा तपाईहरु अब थोरै परेया मान्छे म भन्दा परे परेया मान्छे यस्ता गाडी हिन्नु हुनु भो यस्ता चिल्लागार चर्ने हुनु भो अझै रुपैया बेसरी चाहिँ कमाउनु होला अब होला एकछिन पलाइ पर म मार्गसम्म पुर्याइ दिए भन्दा ल्याए अब हाम्रो जागिरी जाने भो हाम्रो जागिरी होस् फलस फुलस तपाईलाई राम्रो होस् उमा हुने रुपैया कमाउनु महल हौन चार पाँचवटा दुईवटा घर त भइयो एघार बाह्रवटा चाहिँ भएदेखि चोरे यस्तो आइयो पहिला चप्पल लाइ हिँड्नुहुन्थ्यो चप्पल लाइ हिँड्नुहुन्थ्यो अहिले यस्ता कार भयो यस्ता घोडा भयो सुना घरि छ नि खावाए कस्तो छ सुना घरि छ नि खावाए कस्तो छ लावाए कस्तो छ आइमाई त्यस्तै छ नि मस्ती त्यतै छ जय जय होस् तपाईँहरूले नै खानु भन्ने लेखेको रहेछ म त मलेसिया जान लाग्छु कस्तो लाग्यो वर्ष राम्रो बनाउनु छ तर यहाँको जनता चाहिँ एक नम्बरै हुन्छ जनता जनता चाहिँ मलाई जनता त भइहाल्छ नि मेयर साहब के गर्नु पहिला आफू बनाउनु पऱ्यो नि त अब हामीले वडा अध्यक्ष लड्नु जित्नको लागि यस्तो दुई तिनवटा घर बेचेर वडा अध्यक्ष भयो बनाउनु त पऱ्यो नि अन्त मैले पनि अब बेच्नु त आठ दसवटा बेचेँ अब कमसेकम दस बाह्रवटा त बनाउनु पऱ्यो मैले पनि के गर्नु मेयर साहब जति जनतालाई विकास गरे पनि हुँदैन रुष्टै हुन्छ त्यही भएर अब चाहिँ एक दुईवटा बनाउने अझ सोच बनाएको छु मैले त नै एकदम राम्रो म पनि त्यसो भए तपाईँले एक दुईवटा बनाउनु म पनि पाँच छवटा चाहिँ बनाउने सोचमा छु समाजको घटनाको यो प्रतिबिम्ब एट मिची मिची हाँस्ने आयो लथालिङ्ग भत्ता ढिङ्ग तालको लथालिङ्ग हाल्छ जताततै हेर्दा पनि सबैको बेहाल छ जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा यो सिरियल हेरेपछि नहाँस्नेको छ र काम छैन काज छैन जिन्दगी भताबिङ्ग सबैलाई हँसाउने आयो लथालिङ्ग म्युजिक मस्ती नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस् धन्यवाद